कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत कृष्णासाय गोविन्दाय नमो नमः। नमस्कार, नारायण, म मुकुन्द नेपाल। सज्जनहरू, आज हजुरहरू समक्ष मैले एउटा विषय लिएर आएको छु। नजिकै गरेको नेपालीहरूको महान चाड जनै पूर्णिमाको विषयमा केही चर्चा परिचर्चा गर्नको निमित्त आज हजुरहरू समक्ष म आएको छु। सज्जनवृन्द, जनै पूर्णिमा भन्ने बित्तिकै हामीहरूले बुझ्ने गरेका छौं रक्षाबन्धन यज्ञ पवित्र परिवर्तन गर्ने दिन, रक्षाबन्धन धारण गर्ने दिन, त्यस पश्चातमा क्वाटी खाने दिन, ऋषिलाई तर्पण गर्ने दिन भनेर हामीले बुझ्दै आएका छौं। सज्जनवृन्द, यो यज्ञ पवित्रको महत्व के हो अनि रक्षा सूत्र किन बाँध्नु पर्दछ, त्यो दिन हामीले के गर्नु पर्दछ, कसरी यो पर्वलाई हामीले मनाउनु पर्दछ, के गरेर मनाउनु पर्दछ भन्ने विषयमा आज हजुरहरू समक्ष मैले के चर्चा गर्नेछु। भिडियो मन परे लाइक, सब्सक्राइब र शेयर गर्न नभुल्नुहोला। सुरु गरौं। जनै पूर्णिमा कहिले पर्दछ? जनै पूर्णिमा श्रावण शुक्ल पूर्णिमाको दिनमा पर्दछ। यो दिनमा सनातन धर्मावलम्बीहरू जो हिन्दू, बौद्ध, जैन, सिख आदि गरेका जो ओमकार परिवारमा आबद्ध भएका जो सनातन धर्म प्रेमी सज्जनहरू, उहाँहरू सबैले गएर तलाउमा, इनारमा, कुवामा गएर स्नान गरेर सर्वप्रथम गोबर, भस्म, दुबो, कुश द्वारा स्नान गरेर यो देहमा रहेका, यो छालामा आउने अनेक प्रकारका विकारहरूलाई परास्त पारेर ऋषिहरूलाई तर्पण दिने, जो अरुन्धती सहित अत्रि, विश्वामित्र, जमदग्नि आदि गरेका हाम्रा ऋषिहरूलाई तर्पण दिएर तत्पश्चातमा यज्ञ पवित्र, यज्ञ भनेको यज्ञद्वारा सुसज्जित अथवा यज्ञद्वारा अभिमन्त्रित, उपवीत भनेको धारण गर्ने जो एउटा पवित्र ग्रन्थ छ, जो भगवान श्री विष्णुको प्रतीकको रूपमा मानिन्छ। यज्ञ पवित्र धारण गरेर आफूमा शक्ति सञ्चय गर्ने, तेज बढाउने र आफ्नो रक्षाको निमित्त हामीले धारण गर्ने हो। जो व्रतबन्ध कर्म गरे पश्चातमा अनवरत रूपमा शरीरमा यज्ञ पवित्र हुनु पर्दछ, जहाँ प्रत्यक्ष भगवान विष्णुको स्वरूपमा जो हामीले यज्ञ पवित्र धारण गरेर आफूलाई रक्षित गर्न सक्दछौं, आफूमा तेज बढाउन सक्दछौं। जुन मन्त्र छ, यज्ञोपवीतम परमम पवित्रम प्रजापतिरिज्जत सहजम पुरस्तात् आयुख्यमग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज, जसलाई धारण गरेर हामी रक्षित हुन सक्दछौं। धारण गर्ने कसरी? शिरबाटै लगाउने हो र लगाएको जनाई पनि शिरबाटै फुकाल्नु पर्दछ। यति गरिसके पश्चातमा रक्षाबन्धन यानि कि हामी धागो लगाउँदछौं। जुन धागो लगाउँदै गर्दा येन वद्दुबली राजा दानव इन्द्र महाबल तेन त्वाम प्रतिबदनामी रक्षामा चलमाचल, यो मन्त्रद्वारा हामी लगाउँदछौं। यो गुरु शिष्य परम्परा अन्तर्गत चाहिँ गुरुको साथमा गएर लगाउने एउटा चलन छ, जसलाई धारण गरिसके पश्चातमा जसरी परापूर्वक कालमा दैत्याधिपति बलि महाराजलाई यो धागो लगाइदिसके पश्चातमा उहाँ रक्षित हुनुभएको थियो र भगवान इन्द्रका राजा जो स्वर्गका राजा इन्द्रलाई पनि यही लगाइदिएर शक्तिशाली अथवा रक्षा गर्नुभएको थियो। गुरु कहाँ गएर दैत्यहरू अत्यन्त शक्तिशाली भए, अब हामीलाई परास्त पार्दछन्, मेरो रक्षा गर्नुहोस् भनेर जब गुरुको शरणमा पुगिसके पश्चातमा अभिमन्त्रित, याद गर्नुहोला, यो यज्ञ पवित्र पनि मन्त्रद्वारा अभिमन्त्रित गर्नुपर्दछ भने रक्षा सूत्रलाई पनि मन्त्रद्वारा अभिमन्त्रित गर्नुपर्दछ। तसर्थ यज्ञोपवीत पनि अभिमन्त्रित गरिसके पश्चातमा लगाउने, जुन अभिमन्त्रित गर्दै गर्दा ब्रह्मा विष्णु महेश्वरको पूजा गर्ने, जस पश्चातमा रुद्राभिषेकद्वारा चाहिँ अभिमन्त्रित गरिसके पश्चात मात्र त्यो लगाउनको लागि योग्य हुनेछ। तसर्थ अभिमन्त्रित रक्षा सूत्रलाई लगाइसके पश्चातमा इन्द्रको, स्वर्गका राजा इन्द्रको पनि रक्षा भएको थियो। तत्पश्चातमा जुन दिन कुलगुरुले इन्द्रलाई रक्षा बन्धन लगाइदिनु भएको थियो, त्यो दिन थियो श्रावण शुक्ल पूर्णिमा, यानि कि श्रावण शुक्ल पूर्णिमा जनै पूर्णिमाको दिन। त्यस पश्चातमा क्रमिक रूपमा चाहिँ हामीले जनै पूर्णिमा भनेर मान्दै आइरहेका छौं। सज्जनवृन्द, जनै पूर्णिमाको दिनमा यी दुईटा कर्म सकिसके पश्चातमा ऋषिहरूलाई तर्पण दिएर रक्षा सूत्र, यज्ञ पवित्र रक्षा सूत्र लगाइसके पश्चातमा हामी आफूमा तेज, यश, बल, विद्या
प्राप्तिको निमित्त हामीलाई त्यो भगवानको कृपा वर्षानेछ। अब स्नान आदि कर्म सकेर रोग आदि अनेक प्रकारका त्वचामा आउने समस्याहरूद्वारा हामी निवृत्त भएर यज्ञ पवित्र रक्षा सूत्र धारण गरिसके पश्चातमा त्यही दिनलाई भनिन्छ श्रावणी स्नान, अनि त्यही दिनलाई भनिन्छ क्वाटी खाने दिन। क्वाटी खाने यानी कि विभिन्न प्रकारका गेडागुडीहरूलाई भिजाएर राख्ने र टुसा उम्रिए पश्चातमा त्यसलाई चाहिँ हामी बनाएर खान्छौं। कारण के छ यो पनि म हजुरलाई जानकारी गराउँदछु। कारण यो छ कि सज्जनवृन्द, यो वर्षा ऋतु आगमन सँगसँगै विभिन्न प्रकारका काममा व्यस्तताका साथ हामी लागि परेका हुन्छौं। रोपाईदेखि लिएर हरेक कर्म गर्दै गर्दा शरीरमा एक प्रकारको चिसो गढेको हुन्छ र त्यो चिसो निकाल्नको लागि भए पनि यो टुसा उम्रिएको चिजले कहिले पनि कसैलाई पनि हानि गर्दैन। त्यो चिसो निकाल्नको लागि हामीहरू क्वाटी खाने गर्दछौं, जहाँ 9 प्रकारका गेडागुडी रहन्छन्। ती 9 प्रकारका गेडागुडीलाई हामी ढड्याएर राखेर उमारेर त्यसलाई चाहिँ खाँदै गर्दा शरीरमा एक प्रकारको ऊर्जा प्राप्त हुने, तत्काल नै ऊर्जा प्राप्त हुने र यदि चिसो लागेको छ, त्यो शरीरमा चिसोपना गढेको छ भने पनि त्यो गेडागुडीको रसद्वारा हामी त्यो चिसोलाई हटाउन सक्दछौं। यो अत्यन्त महत्त्वपूर्ण विषय हो, क्वाटीको विषय हो। जसरी हामी असार 15 मा दही चिउरा खान्छौं, श्रावण 15 मा हामी खीर खाएर ऊर्जावान बन्दछौं र यो श्रावण शुक्ल पूर्णिमाको दिनमा क्वाटी खाएर अब करिब करिब यो वर्षा ऋतुमा गरिने कर्महरू हामीले पूर्ण गरिसकेका हुन्छौं र अब त्यो समयमा जति पनि शरीरमा गढेका ती रोग व्याधिहरू छन् भने पनि यो क्वाटीद्वारा सम्पूर्ण रोग व्याधिलाई परास्त गरेर हामी अगाडि बढ्नको लागि श्रावण शुक्ल पूर्णिमाको दिनमा क्वाटी खाने प्रचलन हिजोका दिनदेखि परापूर्व कालदेखि चलिआएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सज्जनवृन्द, अर्को एउटा विषय यहाँहरूलाई महत्त्वपूर्ण विषय जानकारी गराउन चाहन्छु। विशेष गरी सनातन धर्मावलम्बी सज्जनहरूले जहाँ हुनुहुन्छ, श्रावण शुक्ल पूर्णिमाको दिनमा स्नान आदि कर्म गरेर यज्ञोपवीतलाई परिवर्तन गरिसके पश्चातमा र रक्षा सूत्र धारण गरिसके पश्चातमा विशेष गरी यहाँहरूले ख्याल गर्नुपर्ने विषय छ। त्यो यज्ञोपवीत आशौच परेको समयमा परिवर्तन गर्नुपर्दछ। आशौच परेको बेलामा परिवर्तन गर्नुपर्दछ। स्पर्शजन्य दोष कहीँ तपाईले चाहिँ स्पर्श गर्नुभयो त्यतिखेर पनि परिवर्तन गर्नुपर्दछ। सुतक लागेर सुतक चोखी पश्चात पनि परिवर्तन गर्नुपर्दछ। आशौच अवस्थामा लगाएको यज्ञोपवीत जसरी हामी शुद्धतामा परिणत हुन्छौं तब परिवर्तन गर्नुपर्दछ। तत्पश्चातमा सकेसम्म त 4 महिनामा परिवर्तन गर्नुपर्दछ भनेर पनि शास्त्रमा भेटिन्छ। यद्यपि यहाँ त्यो सम्भव अवश्य हुन्छ, यदि भएन भने पनि यहाँहरूले विचार गर्नुपर्ने कुरा आशौच अवस्थामा चाहिँ यहाँहरूले परिवर्तन अवश्यमै गर्नुहोला। तत्पश्चातमा अर्को एउटा विषय छ, भोलिकै अथवा श्रावण पूर्णिमाकै दिनमा तराई भेगमा विशेष गरी राखी बाँध्ने पनि चलन छ। दिदी बहिनीहरूले दाजुभाइहरूको दीर्घ आयु सुस्वास्थ्यको कामना गर्दै हातमा राखी बाँध्ने पनि चलन छ। तसर्थ यहाँहरू सबैमा यो श्रावण शुक्ल पूर्णिमाको यानी कि जनै पूर्णिमाको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरू जहाँ हुनुहुन्छ आफ्नो धर्म संस्कार र संस्कृति परम्पराको संरक्षण गर्दै यसको महत्वको बारेमा बुझ्ने चेष्टा राख्दै यहाँहरू यी हाम्रा पर्वहरूलाई हर्षोल्लासका साथमा मनाउनुहुनेछ भन्ने विश्वास राख्दै आजको बसाइबाट म आज्ञा चाहन्छु। यहाँहरू सबैमा जनै पूर्णिमाको हार्दिक मंगलमय शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार।